प्यारो मित्रहरूलाई यस च्यानलमा फेरि एकचोटि स्वागत जनाउँछु र विशेष आज हामी सिक्नेवाला छौँ विल अनि शैलको प्रयोग। धेरै मानिसहरू विल अनि शैललाई लिएर कन्फ्युज हुने गर्छ, जुन चाहिँ कन्फ्युजन आज तपाईहरुबाट टाढिनेछ र यो भिडियो तपाईले फर्स्टदेखि लास्टसम्म हेर्नुहोला र केही न केही तपाईले अवश्य सिक्नुहुनेछ। र हजुरहरूले यस च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने सो त्यो पनि गरिदिनुहोस्, ताकि मैले कुनै पनि भिडियो स्पोकन इङ्ग्लिस मात्र नभएर अरू अन्य विषयहरूमाथि पनि निकाल्नेवाला छु, त्यसको नोटिफिकेसन तपाईले प्रथमचोटिमै पाउनुहुनेछ। र आउँ आज सिकौँ अब विल अनि शैल। यहाँ तपाईहरूले देख्नु हुँदैछ विल अनि शैल र विल अनि शैलको प्रयोग चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, जब आई अनि वी फर्स्ट पर्सनमा आई अनि वीमा विल लगायो भने त्यो चाहिँ निश्चित हुन्छ, डिटरमिन्ड हुन्छ। निश्चित भनेको चाहिँ एउटा कन्फर्मेसन। फर इक्जाम्पलको लागि आई विल गिभ यु मनी टुमारो भन्दैछ भने म भोलि तिमीलाई पैसा दिन्छै दिन्छु भनेको निश्चित गरेको, उसले प्रमिस गरेको। तर हेर्नुहोस् यहाँनिर आई र वीमा विल नलगाएर शैल लगायो भने चाहिँ त्यो सेन्टेन्स चाहिँ इन्डिटरमिन्ड हुन्छ, यानि कि अनिश्चित हुन्छ। जस्तै आई शैल हेल्प यु टुमारो भनेपछि चाहिँ म भोलि तिमीलाई सहायता गर्नेछु, यानि कि भोलिको कुरो बुझिन्छ, अथवा यो निश्चित बुझिँदैन, यो फ्युचर कम्प्लिट फ्युचर, यानि कि यो कुनै प्रमिस गरेको बुझिँदैन, अनिश्चित, यानि होला भनेको जस्तो बुझिन्छ। जस्तै म तिमीलाई सहायता गर्छु होला, आउन भन्दाखेरि आई शैल हेल्प यु टुमारो। तर मैले आई शैल हेल्प यु नभनेर आई विल हेल्प यु भने यो चाहिँ तपाईँको एकदमै निश्चित सेन्टेन्स हुन्छ, त्यो नबिर्सिनु होला। र अर्को हेर्नुहोस्, हि सी इट यु दे, हि सी इट यु दे, यानि कि ऊ यो तिमी तिनीहरू अथवा कुनै पनि थर्ड पर्सनलाई हामीले चाहिँ राम श्याम गीता राहुल जे छ होइन, त्यो एउटा कुनै पनि थर्ड पर्सनलाई लिएर हामीले विल लगाउँछ भने त्यो सेन्टेन्स चाहिँ इन्डिटरमिन्ड यानि कि अनिश्चित हुन्छ। र त्यसैमा फेरि तपाईँले यदि विलको बद्लीमा हि सी इट यु देमा शैल लाउनु भयो भने त्यो सेन्टेन्स डिटरमिन हुन्छ, ठिक्कै उल्टा हुन्छ। हेर्नुहोस् है, फेरि यसको एक एकवटा सेन्टेन्स बताइदिन्छु म तपाईँलाई। जस्तै हि विल कम टुमारो भनेपछि ऊ भोलि आउँछ होला भन्ने कुरा बुझ्छ, यानि कि ऊ भोलि आउनेछ मात्रै, यो डिटरमिन्ड बुझेन, प्रमिस बुझेन। तर हि शैल कम टुमारो भनेपछि चाहिँ ऊ भोलि पक्कै आउँछ भन्ने कुरा बुझ्छ। र त्यो कारणले गर्दाखेरि ठिकै यहाँनिर उल्टा हुन्छ, त्यो कुरो तपाईँले नबिर्सिनुहोस्। उल्टा मतलब आई र वीमा जुन चाहिँ विल लाउँदाखेरि डिटरमिन्ड भएको थियो, त्यही विल फेरि हि सी इट र यु देमा अथवा कुनै पनि थर्ड पर्सनमा लायो भने त्यो विल इन्डिटरमिन्ड हुन्छ। त्यसरी आई र वीमा शैल लगाउँदाखेरि अनिश्चित यानि इन्डिटरमिन्ड भएको थियो भने त्यही शैल फेरि अरू अन्यमा यहाँनिर हि सी इट यु देमा लगाउनु भयो भने त्यो सेन्टेन्स डिटरमिन्ड हुन्छ, त्यो कुरो कहिले नबिर्सिनुहोस्। र यहाँ म तपाईँहरूलाई अर्को कुरो पनि भन्न चाहन्छु, यो जुन चाहिँ तपाईँले यो हेर्नु हुँदैछ, जुन चाहिँ तपाईँको ग्रामर मैले जुन चाहिँ सिकाएँ, यो चाहिँ तपाईँको अफिसियल युजमा छ। अफिसियल युज भनेको जब तपाईँले कुनै पनि इन्टरभ्यू दिनुहुन्छ अथवा पब्लिकली कुनै पनि तपाईँले अनाउन्समेन्ट गर्नुहुन्छ अथवा कुनै पनि तपाईँले पिटिसन एप्लिकेसन लेख्नुहुन्छ, अफिसियल लेटर्स, त्यसमा तपाईँले विशेष गरेर यो ग्रामर अपनाउनु पर्छ। फर इक्जाम्पलको लागि यदि तपाईँ कुनै पनि कामको लागि इन्टरभ्यू दिनुहुन्छ, जबको लागि होइन, र त्यसमा तपाईँले यदि मलाई काम दियो भने म मेरो तर्फबाट सम्पूर्ण सन्तुष्टि प्रदान गर्नेछु भन्नुहुन्छ भने त्यसलाई तपाईँले भनेको हुनुपर्छ, इफ आई एम अपोइन्टेड फर दिस जब देन आई विल गिभ यु एन्टायर सेटिस्फ्याक्सन्स भन्नुपर्छ होइन। तर तपाईँले यदि आई विल गिभ यु नभनेर आई स्याल गिभ यु एन्टायर सेटिस्फ्याक्सन भन्यो भने चाहिँ त्यो चाहिँ तपाईँको त्यो सेन्टेन्स चाहिँ अलिकति भए पनि कस्तो हुन्छ भने आई स्याल भन्दाखेरि तपाईँको अनिश्चित बुझिन्छ, र गर्दाखेरि त्यो जुन चाहिँ इन्टरभ्युअर्स हुन्छ त्यो मान्छेले तपाईँले के सोच्छ, यसले त अहिले पनि होला भन्ने कुरा गर्दैछ, पछि गर्छ गर्दैन यसको कन्फर्मेसन छैन भन्ने कुरा बुझिन्छ। र त्यो कारणले गर्दाखेरि यो सेन्टेन्सहरू तपाईँले नबिर्सिनु होला, यो चाहिँ अफिसियल युजको लागि। र अब अहिले हालैमा चाहिँ तपाईँको करेन्ट स्पोकन इङ्ग्लिस यहाँनिर लिएको छु, अहिले हालैमा चाहिँ के छ भन्दाखेरि जेनरल युजमा चाहिँ, जेनरल युज भनेको तपाईँको आफ्नो घर परिवार अथवा बाटोमा अथवा दाजुभाइ दिदी बहिनी होइन, अथवा कुनै पनि व्यवसायमा तपाईँले बोल्नु चाहनुहुन्छ, दोकान जाँदाखेरि कहीँ तपाईँ बोल्नु चाहनुहुन्छ भने त्यति बेला चाहिँ अल सब्जेक्ट्स भनेपछि आई यु दे हि सी इट कुनै पनि तपाईँको सब्जेक्टमा विल मात्रै लाउने चलन छ र यसमा स्याल लाउनु हुँदैन।
र तपाईँले अहिले हालैमा हेर्नुहोस् कुनै पनि तपाईँले हलिउड मुभी हेर्नुहुन्छ भने त्यसमा प्रायः जसो विल मात्र लगाएको हुन्छ तर यो सेल भन्ने लगाएको हुँदैन र तपाईँलाई यो याद रहोस् कि विल र सेल भनेको चाहिँ केवल तपाईँको अफिसियल युजमा मात्रै हो ग्रामेटिकल युज र अरू जम्मै तपाईँको जेनरल युजको लागि चाहिँ तपाईँले विल नै लगाउनु पर्छ त्यो कुरो नबिर्सिनु होला हैन जस्तै आई विल हेल्प यु आई विल कम टु यु विल यु कम टु मी अर विल दे कम टु अटेन्ड दिस मिटिङ यसरी हामीले भनेको हुनुपर्छ हैन जेनरल युजको लागि चाहिँ विल नै प्रयोग हुन्छ र अर्को कुरो हेर्नुहोस् यहाँनिर अर्को कन्फ्युजन के पनि हुने गर्छ मानिसहरू भने विल अनि सेल लगाएर MB1 यानि MB1 भनेको भर्ब प्रेजेन्ट भर्ब हो जस्तो पाएको गो टेक स्लिप हैन यस्तो कति पनि प्रेजेन्ट भर्ब छ त्यो प्रेजेन्ट भर्ब हामीले लगाउन सक्छौँ जस्तै यसको माने चाहिँ हुन्छ नेछु भन्ने हुन्छ त्यति बेला फर इक्जाम्पल लागि म उसलाई ल्याउनेछु नेछु आयो त्यसलाई तपाईँले आई विल ब्रिङ हिम टुमरो हो कि अथवा डे आफ्टर टुमरो हैन आई विल ब्रिङ हिम हो ल्याउनेछु उसलाई भोलि अथवा पर्सि है अब यसरी र विल र सेलको पछि कतिले बी लगाउँछ आई विल बी द्याट ही विल बी यसरी हामीले बी लगाउँछौँ र त्यो बी चाहिँ कति बेला लाउँछौँ भन्दाखेरि त्यो बी चाहिँ लगाइसकेपछि त्यसको अर्थ चाहिँ हुन्छ हुनेछु भन्ने हुन्छ जस्तै हुनेछु भन्दाखेरि चाहिँ अब्जेक्ट यसरी डाइरेक्ट आउँछ तर यो MB1 प्रेजेन्ट भर्ब चाहिँ कहिले पनि आउँदैन जस्तै आई विल बी गो कहिले भन्नु हुँदैन त्यो चाहिँ तपाईँको गलत हुन्छ आई विल गो मात्रै भन्नुभयो भने त्यो सही छ तर आई विल बी गो हुँदैन र बी आएपछि चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस् बी आएपछि अब्जेक्ट हुन्छ अब्जेक्टमा तपाईँको डक्टर यानि कुनै पनि नाउन तपाईँको अथवा कुनै पनि प्रनाउन यो तपाईँको हुनसक्छ अनि कुनै पनि तपाईँको प्रिपोजिसनल फ्रेज यानि कि प्रिपोजिसन आएर कुनै पनि नाउन जस्तै इन होम हैन इन अ मिटिङ एट हस्पिटल अन द वे यसरी हामीले विल बी आएपछि यसरी गर्न सक्छ र अर्को चाहिँ आउँछ तपाईँको आई विल बी यहाँ मैले ग्ल्याड लेख्दै GLAD ग्ल्याड भनेपछि तपाईँको एउटा एडजेक्टिभ हो या खुसी भनेको हैन कुनै पनि एडजेक्टिभ जस्तै खुसी भने ह्याप्पी स्याड दुखी हैन रिच धनी पुअर गरिब यस्तो कुनै पनि तपाईँको एडजेक्टिभ तपाईँले लाउन सक्नुहुनेछ हैन त्यो विषयमा म तपाईँलाई पछि बताइदिन्छु एडजेक्टिभ विषयमा र अर्को चाहिँ तपाईँको विल बी आएपछि तपाईँको यदि अब्जेक्टिभ बदलिमा तपाईँले भर्ब लाउनुहुन्छ भने तपाईँको ING भर्ब लगाउनु पर्छ ING भर्ब जस्तै यहाँ मैले वर्किङ लेखिदिएको छु हैन कुनै पनि भर्बमा ING आएको जस्तै वर्किङ गोइङ स्लिपिङ क्राइङ हैन वासिङ हो यस्तो तपाईँले भर्ब लाउन सक्नुहुन्छ अब एक एकवटा सेन्टेन्स हेर्नुहोस् म तपाईँलाई बनाएर सुनाउँछु यही आधारमा बनाइन्छ तपाईँको जस्तै आई विल बी अ डक्टर आई विल बी एन इन्जिनियर आई विल बी एन एडभोकेट यसरी हामीले बी लगाएर यहाँनिर हामीले के लायौँ नाउन लगायौँ होइन यो चाहिँ म हुनेछु यानि कि डक्टर हुनेछु इन्जिनियर हुनेछु के हुनेछु होइन त्यो हामीले बनायौँ अब यहाँ हेर्नुहोस् अर्को हि विल बी इन अ मिटिङ यहाँनिर मैले इन होमको बदली मिटिङ लगाइदिएँ होइन इन अ मिटिङ ऊ मिटिङमा हुनेछ आई विल बी इन होम टुमरो म भोलि घरमा हुनेछु यसरी तपाईँले कुनै पनि प्रिपोजिसनल फ्रेज तपाईँले लाउन सक्नुहुन्छ जस्तै दे विल बी अन द वे तिनीहरू भोलि बाटोमा हुनेछ यसरी हामीले गऱ्यौँ र अब हेर्नुहोस् एउटा एडजेक्टिभ लगाएर दे will be glad tomorrow we will be satisfied with him हामी उसित सन्तुष्टि हुनेछौँ यसरी हामीले यो जुन चाहिँ एडजेक्टिभ हामीले लगायौँ होइन अब जस्तै यहाँ ING भर्बको एक एकवटा सेन्टेन्स बनाइदिन्छ हेर्नुहोस् आई विल बी वर्किङ टुमरो म भोलि काम गर्दै गरेको हुनेछु अथवा गरिरहेको हुनेछु दे विल बी टकिङ टुमरो तिनीहरू भोलि बात गर्दै गरेको हुनेछ अथवा बात मारिरहेको हुनेछ यसरी हामीले बनाएर सुनायौँ होइन र यसरी तपाईँले विल र सेल आएपछि केवल MB1 अरू केही तपाईँ लाउनु हुँदैन र तपाईँले विल बी अनि सेल बी आएपछि तपाईँको अब्जेक्टमा के हुन्छ भनेर यहाँनिर तपाईँलाई देखाइदिएको छु र मित्रहरू यो थियो आजको लेसन विल अनि सेलको एकदमै सम्पूर्ण प्रकारले कसरी प्रयोग गरिन्छ भनेर त्यो तपाईँलाई सिकाएँ र आशा छ तपाईँले सिक्नुभयो होला र यसमा यदि तपाईँमा केही कन्फ्युजन रहेको छ भने तपाईँले कमेन्ट बक्समा गएर लेखिदिनु होला त्यो कन्फ्युजनलाई पनि फेरि म दूर गर्न निम्ति अर्को भिडियो लिएर आउनेछु तबसम्मको लागि बिदा पाऊँ धन्यवाद।